हामी यहाँ 18 तारिकको जुलाईमा आइपुग्यौँ र त्यसपछि 3-4 वटा कार्यक्रम गरिसक्यौँ र त्यसै बिचमा एडिनबरा र माथि एबरडिन पनि जाने मौका पायौँ गएर इन द मेन टाइम हामीले हाइल्यान्डमाथि यो ग्लेनफिडिकको एउटा टेस्टिङ टुर पनि गर्न पायौँ. रियली एकदमै इन्जोय गरिरहेको छु यहाँ यसबाट. गरेर त्यसमा पनि सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ के भयो भने यो आज यो प्रतिभा नक्षत्रले जुन गरेको कार्यक्रम छ यो कार्यक्रममा पनि हामीलाई सहभागी गराउनु हो एउटा. त्यसको लागि चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु प्रतिभा नक्षत्रलाई. र यहाँको जुन माहौल छ यो माहौल चाहिँ नेपालमै बसेर कुनै एउटा नेपालीहरूले गरेकै कार्यक्रममा छु जस्तो महसुस भयो र त्यही अनुसारले यहाँको प्रेजेन्टेसनहरू र प्रशस्त केटाकेटी बालबालिकाहरूले चाहिँ नेपाली गीत सङ्गीतमा इन्ट्रेस्ट दिएर बजाउनु भएको, गाउनु भएको र नाच्नु भएको कुराले गर्दाखेरि चाहिँ धेरै धेरै इन्ट्रेस्टिङ लाग्यो मलाई. र यो चाहिँ मेरो बियोन्ड एक्सपेक्टेसन थियो आजको दिन. र मलाई लाग्छ विदेशमा बसेर प्रशस्त नेपालीहरूले यस्ता कामहरू यस्ता कार्यहरू गर्नु नितान्त आवश्यक महसुस गरेको छु. यो चाहिँ एकदमै सराहनीय कार्यक्रम हो र यसरी नै हामी विदेशमा बसेका नेपाली भाइ बहिनीहरू केटाकेटीहरू जो यहीँ जन्मेका हुन्छन् र यहीँ आफ्नो ल्याङ्ग्वेजलाई सम्झन नसक्ने अथवा आफ्नो ल्याङ्ग्वेज बोलिहाल्न नसक्ने स्थितिलाई पनि यस्तो खालको कार्यक्रमले धेरै सुधार ल्याउँछ र त्यही बालबालिकामा पनि नेपाली बोलौँ, नेपालीमा गाउँ, नेपालीमा नाचौँ, नेपाली साथीभाइसँग गेट अलङ गरौँ भन्ने एउटा फिलिङ्स पनि जगाउँछ जस्तो लाग्छ मलाई. आई रियली एप्रिसिएट. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. नमस्कार.